नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। आज हामी नेपालको नागरिक उड्डयन प्राधिकरणको विषयमा कुराकानी गर्छौं र योसँग जोडिएका विभिन्न प्रसंग उल्लेख हुनेछ। विशेषतः नेपालका सरकारी अधिकारीहरू युरोपेली संघले नेपाली हवाई सेवा प्रदायकलाई उडानमा लगाएको प्रतिबन्ध खुल्नेमा यतिखेर ढुक्क देखिएका छन्। गएको 7 वर्षदेखि नेपाली हवाई सुरक्षामा प्रश्न उठाउँदै आएको ईयूले नेपाललाई अब कालो सूचीमा नराख्ने नागरिक उड्डयन प्राधिकरणले दाबी पनि गर्दै आइरहेको छ। यसको पछाडिको कारण के छ? यदि यो सूचीबाट हटाएपछि नेपालको उड्डयनको क्षेत्रमा के कस्ता प्रभाव पर्न सक्छन्, यो विषय हामी आज उठाउनेछौँ। यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्री। स्वागत छ छेत्री सर। धन्यवाद। अब हिजोदेखि अलिकति एउटा सकारात्मक समाचार आयो। ईयूले 7 वर्षदेखि जुन प्रकारको प्रतिबन्ध लगाएको छ यसलाई चाहिँ अब हटाउँछ भन्ने प्रकारको समाचार आएको छ। सबैजना खुसी छन् हैन? प्राधिकरण लगायत अन्य सरकारी अधिकारी मन्त्रीज्यूले पनि खुसी व्यक्त गर्नुभएको छ। खास यसको पछाडिको कारण चाहिँ के हो? हुन त विज्ञप्ति यो त्यो भनिएको छ, तैपनि सरबाट मैले यो कुरा प्रश्न हुन चाहे। अब एकदम समसामयिक र राम्रो प्रश्न हो यो। अब यसमा चाहिँ धेरै कुराहरू छ। यसमा सबभन्दा पहिला त सेफ्टी सँगै रिलेटेड कुराहरू हो। विगतमा इकाओले, जसलाई हामी इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन भन्छौँ, र ईयूले ब्ल्याकलिस्ट, अब नेपाली भाषामा बुझ्ने भाषा भनौँ ब्ल्याकलिस्ट, खासमा एसएससी भन्छ, सिग्निफिकेन्ट सेफ्टी कन्सर्न, ब्ल्याकलिस्ट लगाएकै हो हैन। त्यति बेला उहाँहरूको एउटा चाहिँ तर्क के थियो भने तपाईँहरूको एक्सिडेन्ट रेट एकदम हाई भयो, सेफ्टी मेजर्स जुन जुन हामीले चाहिँ मापकहरू गरेका छौँ त्यसमा तपाईँहरूको एभरेजभन्दा कम छ। जस्तो इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले वर्ल्डमै एभिएसन फिल्डमा 8 वटा क्रिटिकल इलिमेन्ट्स भनेर 8 वटा पार्टहरू क्षेत्रहरू तोकेका छन्। जस्तो लेजिस्लेसन, अर्गनाइजेसन, एरोड्रम, पर्सनल लाइसेन्सिङ हैन, यावतहरू 8 वटा। अब त्यसमा चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूको यो क्षेत्रमा भनेर उहाँहरूले एउटा अडिट गर्दाखेरि, सेफ्टी अडिट गर्दाखेरि तपाईँहरूको यो वर्ल्ड एभरेज 60% हुन्छ। वर्ल्ड एभरेज भन्दा तपाईँहरूको 60% भन्दा कम छ। त्यसकारण तपाईँहरूलाई चाहिँ ब्ल्याकलिस्ट गर्ने भनेर ईयूले लगाउनु भयो। त्यसपछि त्यो विषयमा हाम्रो त्यति बेलाका तत्कालीन महानिर्देशकज्यूको टोली विज्ञहरू ब्रुसेल्स गएर यसमा डायलग पनि भएको हो हैन। अब त्यसपछि हामीले इफोर्ट्स पनि गऱ्यौँ, उहाँहरूसित टेक्निकल कोअपरेसन पनि हामीले लिएर हामीले काम गर्दाखेरि सेफ्टी जुन जुन मेजर्स उहाँहरूले चाहिँ मापकमा तपाईँहरूको वर्ल्ड एभरेज 60% भन्दा कम छ भन्नुभयो, त्यसमा हाम्रो होल टिम त्यसमा लागिरहेछौँ, हामी काम गऱ्यौँ। त्यो पछि फेरि उहाँहरूको अडिटमा चाहिँ त्यसमा राम्रो देखिएकोले इकाओले चाहिँ ब्ल्याकलिस्टबाट हामीलाई हटाए। तर इकाओले चाहिँ, तर ईयूले चाहिँ हैन, तपाईँहरूको अझ पनि पुगेको छैन, सर्टेन एरिया स्टिल यु हेभ टु बी इम्प्रुभ भनेर। र प्लस उहाँहरूको एउटा जिकिर के थियो भने हेलिकप्टर दुर्घटना नेपालमा अत्यधिक भएको छ, त्यसकारण चाहिँ तपाईँहरूलाई चाहिँ अहिले हामीले चाहिँ केही समय त ब्ल्याकलिस्ट गर्नैपर्छ, एसएससी भन्छ त्यसलाई, गर्नैपर्छ भनेर उहाँहरूले भन्नुभयो। तर यो बिचमा टेक्निकल कोअपरेसन पनि गर्नु हामीले रिक्वेस्ट गऱ्यौँ। जस्तो अहिले ईयूले गर्यो, अब यासा भन्छ एउटा, यासाले गर्यो हामीलाई, जर्मनी फ्रान्ससँग टेक्निकल कोअपरेसन गरेर फेरि हामीले आफ्नो आन्तरिक स्रोत साधनले पनि हामीले विगतमा केही कमी कमजोरी कहाँ छन् भनेर हामीले त्यसलाई औँल्याएर हेरेर त्यसपछि त्यो क्षेत्रमा पनि हामीले सुधार गर्छौँ। जस्तो मैले एउटा यहाँलाई जोड्न चाहेँ, विगतमा हामीसँग सेफ्टी मेजर्सको जुन मापदण्डहरूलाई हेर्ने क्याप्टेन साहबहरूको दरबन्दी धेरै थोरै थियो भने अहिले 5-7 जना सिनियर क्याप्टेन साहब जो बोइङबाट रिटायर भएर आउनु भएको छ, आफ्नो फिल्डको विज्ञ हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, एरोनोटिकल इन्जिनियरहरू हुनुहुन्छ, अरू त्यस्तै स्टेवार्डहरू, क्रुहरू जुन जोसँग रिलेटेड छ, उहाँहरूलाई लिएर एउटा टिमै छ हाम्रो फ्लाइट सेफ्टी विभागमा, उहाँले कार्यरत हुनुहुन्छ, उहाँहरूले दिनरात त्यसमा काम गरिराख्नु भएको छ। प्लस यो बिचमा हामीले चाहिँ पहिला चाहिँ 11 तहको चाहिँ दरबन्दी थियो फ्लाइट सेफ्टी चिफको भने अहिले निर्देशनालय अन्तर्गत 12 तहको चिफ राखेर एउटा विङ चाहिँ छुट्टै बनाएर हामीले काम गरिरहेछौँ। यी कुराहरूले मलाई लाग्छ ईयूले हिजोको जुन विज्ञप्ति, यो हिजो फेरि हाम्रो एउटा इकाओ डे पनि हो, 76 इकाओ डे। अब विश्वको एउटा हाम्रो भनौँ न हाम्रो संस्थालाई चाहिँ इकाओ डे भनिन्छ, जुन त्यसलाई इकाओ डे हामीले हिजो 76 मनायौँ। त्यसले चाहिँ त्यसको पूर्व सन्ध्यामा ईयूले जुन एउटा विज्ञप्ति निकाल्यो त्यसलाई मेरो नजरमा मैले कसरी ठान्छु भने मानसिक रूपमा उहाँहरू एकदम उहाँहरू चाहिँ ओके हुनुहुन्छ। प्राविधिक पक्ष के मिलाउनु पर्ने छ। अब हामीले पुनः फेरि हाम्रो
एज ए होल मोनिटर गरेर डकुमेन्टहरू हामीले टाइमली पठाइ नै रहेका छौँ। अझ पनि हाम्रो कतै डकुमेन्ट पठाउनु छ भने पठाएर उहाँलाई रिक्वेस्ट गर्नुपर्छ हामीले सेफ्टी अडिट गर्न आइदियो भनेर युको टिमलाई। मेमा आउने कुरा थियो तर मेमा कोरोनाले गर्दाखेरि सम्भव भएन। अब उहाँलाई हामीले रिक्वेस्ट गर्छौँ हाम्रो महानिर्देशकज्यूको पर्मिसनले। त्यसपछि उहाँले आफ्नो अनुकूल मिलाएर त्यो टिम आउँछ। मलाई लाग्छ अब त्यो टिम आएर सेफ्टी अडिट गर्दाखेरि हामीलाई अब एसएससीबाट उहाँले मुक्त गर्नुहुन्छ र गर्नु पनि पर्छ। म सानो एउटा उदाहरण दिउँ। हाम्रो छिमेकी केही देशहरूको भन्दा हाम्रो जुन अहिले भने 8 क्रिटिकल इलिमेन्ट्सको जुन छ त्यसमा हामीले विगतभन्दा धेरै हामीले प्रगति गरेका छौँ। उहाँहरू अहिले ब्ल्याकलिस्टमा हुनुहुन्न, एसएससीमा हुनुहुन्न भने हामीलाई पनि राख्नु कुनै औचित्य छैन। प्लस मैले अर्को एउटा कुरा जोड्न चाहेँ, विगत 1.5 वर्षदेखि हामी कहाँ कुनै एक्सिडेन्ट छैन। त्यसले पनि एउटा राम्रो कुरा देखाउँछ। फेरि यो एक्सिडेन्ट छैन भनेर फेरि मैले यो भवितव्य चाहिँ अथवा काकताली परे म भन्न चाहन्न। यसमा हामीले धेरै काम गरेका छौँ। अहिले पाइलटसित टाइमली इन्टरेक्सन गर्ने, एयरलाइन्सहरूसँग इन्टरेक्सन गर्ने, कहाँ के कमजोरी छ त्यसलाई मोनिटर गर्ने, उहाँसँग छलफल गर्ने। प्लस अर्को कुरा एउटा जोड्न चाहेँ, एभिएसन फिल्डमा रहेका अरू साथीहरू जस्तो एयरलाइन्सहरू उहाँहरूले पनि एकदमै यसमा काम गर्नुभएको छ। विगतमा उहाँहरूमा सेक्युरिटी सेफ्टी डिपार्टमेन्टै हुन्थेन भने अहिले उहाँले छुट्टै विङ्स बनाएर सिभिल एभिएसनसँग उहाँहरू हातेमालो गरेर अगाडि बढ्नु भएको छ। त्यसकारण अब हाम्रो सेफ्टी जुन एउटा मापदण्ड छ त्यो धेरै माथि गएको छ। त्यसकारण मलाई लाग्छ यो युले चाहिँ त्यो विज्ञप्ति निकालेको कारण पनि त्यो र हामी सबैको विज्ञप्तिले त्यो प्रकारको सकारात्मक सन्देश दियो, त्यो सञ्चार भएको छ। यो बिचमा सुरक्षाको हिसाबले हामीले गर्नुपर्ने तयारीहरू धेरै गर्यौँ, तपाईँले भन्नुभयो धेरै सुधारहरू भयो। यो सँगसँगै इयुलाई अन्तर्राष्ट्रिय निकायमा हाम्रो तयारीहरू यो प्रकारको छ, अब हामी चाहिँ त्यो सूचीबाट बाहिर निस्कनको लागि सक्षम भइसक्यौँ भन्ने प्रकारको जुन एउटा निरन्तर छलफल परामर्श भेटघाट हुनुपर्छ नि त्यो सरकारी स्तरमा तपाईँको प्राधिकरणको स्तरमा, त्यसको लेभल चाहिँ कहाँ छ अहिले? होइन, त्यो चाहिँ एकदम भइरहेछ। एकदम राम्रो प्रश्न हो। त्यो चाहिँ भइरहेछ। किन भइरहेछ भने हामीले चाहिँ अब अहिले यो कोरोनाले गर्दाखेरि फिजिकल चाहिँ तपाईँहरूको कन्टामिनेसन नहुन सक्छ। तर अहिले जुन माध्यमहरू छ होइन, मिडिया जुम भयो होइन, यी धेरै मिडियाहरूले धेरै सफ्टवेयरको डेभलपमेन्ट भएको छ। ती कुराहरूलाई हामीले युज गरेर हामीले टाइमली रिपोर्ट गर्छौँ। फेरि एउटा कुरा के छ भने टाइमली रिपोर्ट गर्नु पनि पर्छ। डकुमेन्ट वाइज तपाईँको भर्चुअल वाइज तपाईँले रिपोर्ट गर्नुपर्छ र टाइमली रिपोर्ट हामीले गरिरहेछौँ। मैले पुनः दोहोऱ्याएँ, हाम्रो अब निर्देशनालय नै यसमा छ र त्यसले चाहिँ टाइमली रिपोर्ट गरिरहेछ, हाम्रो डकुमेन्टहरू गरिरहेछ, हाम्रो कुन कुन क्षेत्रमा हामीले के काम गऱ्यौँ, अब जस्तो टेक्निकलमा क्षेत्रमा के गऱ्यौँ, हाम्रो एडमिनिस्ट्रेसनमा के गऱ्यौँ, के भइरहेछ, हामीले टाइमली उहाँहरूलाई जानकारी दिने यो कुराहरू गरेर नै उहाँले यो गर्नुभएको छ। पहिलो कुरा। दोस्रो कुरा, यो बिचमा हाम्रो एनएसीको जहाज अस्ट्रेलिया एकदम सफलतापूर्वक ल्यान्ड गरेर सबै गरेर प्यासेन्जर लिएर आउने जुन चार्टर फ्लाइटहरू भयो, यसले पनि देखायो नि अस्ट्रेलिया पनि त एउटा डेभलप कन्ट्री हो। अस्ट्रेलिया जान सक्ने युरोप जान नसक्ने त हुँदैन। मापदण्ड त सबैलाई एउटै हुन्छ। त्यसकारण चाहिँ यी कुराहरूले पनि उहाँहरूलाई अब भयो, अब हामीले चाहिँ यो चाहिँ गरिराख्नु हुँदैन, एसएससी राखिराख्नु हुँदैन भनेर उहाँले सोच बनाउनु भयो जस्तो मलाई लाग्छ। अब हिजो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जो यस क्षेत्रको मन्त्री हुनुहुन्छ, उहाँले संसदमा एउटा विधेयक छ त्यो पारित भएपछि अब संसद अधिवेशन बसेपछि अलिकति बाटो अझ खुल्छ भन्ने कुरा गर्नुभएको छ। खास त्यो संसदमा रहेको विधेयकले के अर्थ राख्छ, त्यसमा के कुरा छन्, यदि संसदबाट पास भएको खण्डमा के हुन्छ? अब यसो छ, अब विगतमा चाहिँ युको र इकाओको एउटा धेरै मापदण्डहरूमध्ये यो पनि एउटा थियो कि तपाईँहरूको रेगुलेटरी पार्ट र सर्भिस प्रोभाइडर पार्ट, नियमन निकाय र जसलाई नियमन गरिन्छ सँगै हुनुहुन्छ तपाईँहरूको यो कस्तो भयो भने कम्प्लिकेसन भयो, तपाईँहरू छुट्टै सेपरेट विङ हुनु भएन, तपाईँले रेगुलेट राम्रोसँग गर्न सक्नु भएन भनेर उहाँहरूले पटक यो कुरा चाहिँ उठाइराख्नु भएको थियो। यद्यपि यो नै एउटा कारण चाहिँ होइन, त धेरै कारणमध्येका यो एउटा कारण चाहिँ हो। त्यसकारण हामीले चाहिँ अब विगत धेरै वर्षदेखि यसमा हाम्रो होमवर्क भइरहेको थियो। अहिले हिजो मान्य पर्यटन मन्त्रीज्यूले भन्नु खोज्नुभयो पनि त्यही हो। अब हामीले चाहिँ सङ्गठनात्मक संरचनालाई चाहिँ जस्तो अबको प्राधिकरण दुईटा, एउटा रेगुलेटरी पार्ट, एउटा सर्भिस प्रोभाइडर पार्ट, त्यो विधेयक चाहिँ तपाईँको सम्मानीय संसदमा चाहिँ छ। राज्यसभाबाट स्वीकृत भइसकेको छ। विगतमा त्यो चाहिँ अब केही कारणवश संसद चाँडै डिजोल्भ भएर त्यो रोकिएको छ। अब संसद सुचारू हुने बित्तिकै त्यो प्रतिनिधि सभाबाट पनि त्यसलाई चाहिँ ओके हुन्छ। अब कानुन समितिबाट त्यो पास भइसकेको छ। त्यसपछि छलफल भएपछि मलाई लाग्छ अब चाहिँ अबको संसदले त्यसलाई थ्रो गर्छ। त्यसपछि हामी ऐन बनाउँछौँ। ऐन बनाउने बित्तिकै
अब हाम्रो प्राधिकरण दुईटा हुन्छ, रेगुलेटरी पार्ट एउटा, सर्भिस प्रोभाइडर एउटा। त्यो भएपछि ईयूलाई, इकाओलाई, अरू विश्व निकायलाई के लाग्छ भने अब चाहिँ नेपाल यसमा सिरियस छ, रेगुलेटरी पार्टले सर्भिस प्रोभाइडरलाई चाहिँ राम्रोसँग रेगुलेट गर्छ भन्ने उहाँहरूले सोच्नु भएको छ र त्यो अब एकदम अन्तिम चरणमा छ र माननीय पटेल मन्त्रीले भन्न खोज्नु भएको त्यो हो पहिलो कुरा। दोस्रो कुरा, नयाँ हवाई नीति पनि हामीले ल्याउँदैछौँ। नयाँ हवाई नीतिमा पनि हामीले समसामयिक कुराहरू, जुन कुराले सेफ्टीलाई इन्हान्स गर्छ, जुन कुराले सेक्युरिटीलाई इन्हान्स गर्छ, ती कुराहरूलाई एडप्ट गरेर हामीले नयाँ हवाई नीति पनि ल्याउँदैछौँ। अब संगठन संरचनाको विधेयक अब सम्मानित संसदमा छ। यी कुराहरूले पनि मलाई लाग्छ ईयूलाई चाहिँ लाग्यो होला कि अब नेपाल सिरियस छ, जबकि हामी सिरियस विगत धेरै वर्ष पहिलादेखि नै हामी सिरियस छौँ, सुरुबाटै हामी सिरियस छौँ, महसुस भयो। अब औपचारिक रूपमा ईयूले अब तपाईँले पनि भन्नुभयो, अहिले सरसर्ती सबैले बुझ्ने भाषामा भन्नुपर्दा जुन प्रकारको एउटा ब्ल्याकलिस्ट भन्न सक्यो, त्यसलाई हटाउनको लागि यी सबै प्रोसेसबाट अगाडि बढ्दा कति जति समय लाग्ला, त्यो अनुमान कस्तो हुन्छ? अब मैले चाहिँ यो मेरो पर्सनल भ्यू हो, मैले अब महानिर्देशकज्यूसित हाम्रो टिमसित मैले छलफलै गर्न त पाएको छैन, तर मलाई जहाँसम्म लाग्छ अब धेरै समय लाग्दैन। अब आगामी संसदबाट, सामान्य संसदबाट त हाम्रो विधेयक पनि थ्रु हुन्छ, पहिलो कुरा। हामी ऐन पनि बनाउँछौँ, अब दुईटा प्राधिकरण सेग्रेगेसन पनि हुन्छ, प्लस यो बिचमा हामीले हाम्रो होमवर्क गरेर विगतका जुन डकुमेन्टहरू केही हामीले पठाउन बाँकी छ अथवा केही हामीले इन्ट्रेक्सन गर्न बाँकी छ भने हामी गर्छौँ। त्यसपछि हामीले उहाँलाई पुनः हामीले उहाँहरूलाई बोलाउँछौँ, तपाईँहरू आएर टेक्निकल टिम पठाइदिनुहोस्, हाम्रो सेफ्टी अडिट जस्तो मैले अर्को एउटा कुरा, सानो कुरा यहाँलाई जोड्न चाहेँ। म काठमाडौँ एयरपोर्टको महाप्रबन्धक हुँदाखेरि, जिएम हुँदाखेरि अहिलेसम्म नेपालमा एसिआई भनेको एउटा चाहिँ एसियन टिम जसले एयरपोर्ट मात्रै इन्फेक्सन गर्छ र कहाँ फाइन्डिङ छ त्यो फाइन्डिङहरू उहाँले हामीलाई अनलाइन दिनुहुन्छ र त्यसलाई चाहिँ सुधार गर्दै जानुपर्छ। त्यो टिम आएको थिएन एसिआई, त्यो टिमले आएर लास्ट इयर म जिएम भन्दा चाहिँ 1.5 वर्ष पहिला उहाँहरूले त्यसलाई चाहिँ एसिआई टिमले हाम्रो एयरपोर्ट 7 दिन बसेर इन्फेक्सन गर्नुभयो, टिआइएको है। हाम्रो एज ए होल डकुमेन्टदेखि लिएर हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो कहाँ कहाँ फाइन्डिङ छ र कहाँ राम्रो छ, यी कुराहरू गरेर उहाँले डकुमेन्टै हामीलाई बुझाउनु भएको छ, प्रतिवेदन। त्यसमा पनि हामीले काम गरिरहेका छौँ, त्यो कुरा पनि यूले मोनिटर गरिरहेछ, इकाओले मोनिटर गरिरहेछ। र अहिले अब यो जुन चाहिँ सङ्गठन संरचनाको कुरा पनि भइरहेछ, नयाँ हवाई नीति पनि आइरहेछ, र म पुनः दोहोऱ्याएँ, हामीले अब उहाँहरूलाई रिक्वेस्ट गर्नुपर्छ, तपाईँहरू सेफ्टी अडिटको लागि आइदिनुहोस्, एउटा टेक्निकल टिम पठाइदिनुहोस्, एक्सपर्ट पठाइदिनुहोस्, उहाँहरू आफ्नो अनुकूल मिलाएर त्यो पठाउनुहुन्छ। र मलाई लाग्छ अब उहाँहरू आएर यहाँ हेर्ने बित्तिकै उहाँहरूले ओके भन्नुहुन्छ जस्तो मलाई लाग्छ। भनेपछि ढिलोमा 6-7 महिना ढिलोमा जस्तो मलाई लाग्छ। यो ईयूले लगाएको प्रतिबन्ध फुकेपछि धेरै ठुलो परिवर्तन आउँछ हवाई क्षेत्रमा भन्ने कुरा पहिलादेखि नै 7 वर्षदेखि यो चलिरहेको छ। हरेक अब प्राधिकरणमा पनि नयाँ नेतृत्व आउन साथ, पर्यटन मन्त्रालयमा नयाँ मन्त्रीज्यू आउन साथ यो ईयूको इकाओको कुराहरू गर्नुहुन्छ होइन, योबाट हामी हटाउँछौँ मेरो कार्यकालमा भन्ने प्रकारको। खास यसमा तात्विक भिन्नता के हुन्छ? यो हटिसकेपछि नेपालको हवाई क्षेत्रमा के परिवर्तन आउँछ सकारात्मक रूपमा? सबभन्दा ठुलो परिवर्तन त के हुन्छ भने विश्वले हामीलाई हेर्ने दृष्टिकोणै चेन्ज हुन्छ। अहिले यद्यपि हाम्रो आकाश एकदम सुरक्षित छ, तर पनि उहाँहरूले चाहिँ ईयूले चाहिँ सेफ्टी एसएससी सिग्निफिकेन्ट सेफ्टी कन्सर्न लगायो, ब्ल्याकलिस्ट भनौँ न हाम्रो भाषामा ब्ल्याकलिस्ट गर्यो भनेपछि नेपालको स्काई सेफ छैन कि भन्ने अलिकति शङ्का हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, यो तपाईँको एसएससीबाट हामी मुक्त हुने बित्तिकै हाम्रो नेपाली केरियर, त्यसमा एनएसी, हिमालयन एयरलाइन्स, बुद्ध एयर, भोलि श्री एयरलाइन्स, जुन भोलिका चाहिँ सम्भावना बोकेका एयरलाइन्सहरू हुनुहुन्छ, उहाँहरू युरोप जान पाउनुभयो, आफ्नो मार्केट बढ्यो, पहिलो कुरा। दोस्रो कुरा, अहिले धेरै विदेशीहरू हुनसक्छ नेपालको आकाश सेफ छैन, अहिले हामी नजाउँ भनेर बस्नु भएको छ होला। सायद अब यो कुरा भइसकेपछि उहाँहरू आउँछ। फेरि हाम्रो देश पर्यटन मैत्री देश हो, पर्यटनमा आधारित देश हो, हाम्रो पर्यटन हाम्रो मेन स्रोत हो भने अब यी कुराहरूले हाम्रो मार्केट हुन्छ, पर्यटन क्षेत्रलाई राम्रो हुन्छ, केरियरले काम पाउनुहुन्छ, बेरोजगारी दर रेट घट्छ, यसले समग्र राष्ट्रलाई नै फाइदा हुन्छ। यो ठुलो माइलस्टोन हो र यसमा चाहिँ अहिलेको पर्यटन मन्त्रीज्यूको एकदम कन्सियसनेस पनि यसैमा छ। उहाँले डे 1 देखि यसलाई चाहिँ म हटाउँछु भनेर एकदम उहाँको कडा निर्देशन छ हाम्रो महानिर्देशकज्यूलाई, हामी त्यसमा लागिरहेछौँ र त्यसको परिणामस्वरूप यी कुराहरू देखिएका पनि हुन्। अब हामीले यसलाई प्रार्थना गरौँ, म त भन्छु प्रार्थना गरौँ एज ए नेपाली, चाँडोभन्दा चाँडो यो मुक्त होस्, हाम्रो केरियर, हाम्रो मार्केट ओपन होस्, राम्रो होस्।
लगभग चैतदेखि हवाई क्षेत्र ठप्प नै भयो होइन। चैत 11 गते लकडाउनको घोषणा भइसकेपछि आजको मितिसम्म पनि यथा अवस्थामा त्यो आएको छैन। कहिले आउँछ अझै पनि कसैलाई पनि थाहा छैन। तपाईँले भन्नुभयो जस्तै चाँडै होस्, प्रार्थना गर्नु सिवाय अर्को विकल्प हामीसँग रहेन। अब तपाईँ नागरिक उड्डयन प्राधिकरणको प्रवक्ताको हिसाबले कस्तो खालका समस्याहरू आर्थिक रूपले र भौतिक रूपले पनि पूर्वाधार निर्माणको हिसाबले पनि यो बीचको समय चैतदेखि यता प्राधिकरणलाई, नेपालको हवाई क्षेत्रलाई कस्तो खालको समस्या परिरहेको छ अहिले? होइन, अहिले अब सबभन्दा पहिला त आर्थिक रूपकै म कुरा गर्न चाहेँ। विगत चैत यहाँले जुन भने 11 गतेदेखि आजको मितिसम्म सरसर्ती हेर्दाखेरि झन्डै 5.5 अरब नेपाली रुपियाँ हाम्रो राजस्व आउनुपर्ने आएन, पहिलो कुरा। दोस्रो कुरा, अझै पनि तपाईँको आगामी मलाई चाहिँ अझै पनि 6 महिना जति चाहिँ यो मुभमेन्ट, जस्तो यो अहिले सिजनमा हाम्रो फ्लाइट इन्टरनेसनल फ्लाइटको म कुरा गर्न चाहन्छु, 55 फ्लाइटसम्म पर डे हुन्थ्यो भनेको 110 मुभमेन्ट, नभए पनि 100 मुभमेन्ट त कन्फर्म थियो डेली भने अहिले जम्मा 25-26 मुभमेन्ट छ पर डे। भनेपछि हामी 25% मात्रै छौँ, 75% अझै हाम्रो ल्याक छ। भन्छ अर्को 6 महिना यो यसरी जान्छ। यसले चाहिँ ठुलो इन्फ्रास्ट्रक्चरलाई चाहिँ समस्या पारेको छैन, किनभने हाम्रो विगतको झगडा पैसा, फेरि प्राधिकरण एउटा अलिकति भनौँ न नेपालभरिमा राम्रो राजस्व कमाउने, राजस्व दिने प्राधिकरण भएको नाताले विगतकोहरूले चाहिँ हाम्रो ठुलो प्रोजेक्टहरूलाई त्यति असर गरेको छैन। तथापि सानो प्रोजेक्टहरू र आगामी दिनका प्रोजेक्टहरूलाई केही असर गरेको छ। जस्तो मैले यहाँलाई भन्न चाहेँ, बाहिर एयरपोर्ट जुन डोमेस्टिक एयरपोर्ट पनि हाम्रो एयरपोर्ट हो, त्यहाँ धेरै कामहरू रोकिएको छ अब यो पैसाले। तर जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भयो, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, निजगढ भयो, टिआई यिनीहरूमा रोकिया छैन। यो चाहिँ अलिकति ठुलो प्रोजेक्ट महत्त्वको प्रोजेक्टमा यसमा छ, तर सानो प्रोजेक्टहरू रोकेको छ। तर पनि हाम्रो अहिले पर्यटनमा मन्त्रीज्यूको चाहिँ स्पष्ट निर्देशन के छ भने जहाँ अत्यावश्यक छ त्यसलाई रोक्नु हुँदैन, जसरी हुन्छ स्रोतको जुहो गरेर हामीले गर्नुपर्छ भनेर त्यसमा हामी लागिरहेछौँ। अलिअलि मैले पुनः दोहोऱ्याएँ, डोमेस्टिक एयरपोर्टका कामहरू, फिजिकल इन्फ्रास्ट्रक्चरको काममा केही कमी चाहिँ रहेको छ। तर मलाई लाग्छ 6 महिनासम्म हामी अझै यस्तै प्रकारले जान्छौँ, त्यसपछि फेरि हामी रिभाइभ हुन्छौँ। निर्माणको हिसाबले साना एयरपोर्टको कुरा त तपाईँले गर्नुभयो। जस्तो यो बीचको समयमा अहिलेसम्मको एउटै मात्र अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधारको कुरा बारम्बार आउँछ होइन। त्यहाँ भित्रको संरचनाको कुरा आउँछ, त्यहाँ भित्र भएका पसलहरूको ठगीको कुरा आउँछ, त्यहाँको प्राइसिङको कुरा आउँछ, यी विविध कुराहरू छन्। अब प्रधानमन्त्रीले बुटिक एयरपोर्ट बनाउने भनेर त्यत्रो ठुलो महत्त्वाकांक्षी कुरा पनि गर्नुभयो। यो बीचको समयमा जब यो धेरै चहल पहल भएन, यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारको लागि केही काम भएको छ अहिले? होइन, हामीले चाहिँ एउटा चाहिँ यो राम्रो प्रश्न। हामीले यो बिचमा चाहिँ जस्तो रनवे एक्सटेन्सनको काम 300 मिटर, जसलाई हामी रेसा भन्छौँ, रनवे इन सेफ्टी एभाइलेबल, त्यो काम हामीले गऱ्यौँ यो बिचमा। दुईवटा चाहिँ एयरबस 330 टाइपको ठुल्ठुलो भनेको सानो जहाज बोइङ 727 टाइपका 4वटा, एयरबस 330 टाइपको 2टा बेको कामहरू यो बिचमा भयो। अब मेरो पालामा चाहिँ आधा भएको थियो, पछिको जिएम साहबले पुरा गर्नुभयो। यो बिचमा चाहिँ त्यो हाम्रो अहिले तपाईँ एउटा राम्रो पक्ष एउटा छ, डिपार्चर र एराइभल अहिले कन्टामिनेसन हुँदैन, अहिले छुट्टै छ। पहिला पनि कन्टामिनेसन चान्स त कम थियो, तर पनि चान्सेस थियो। तर अहिले त्यो बिचमा अहिले चाहिँ तपाईँको एराइभल छुट्टै बन्यो, त्यो पनि यो बिचमा काम भयो होइन। अब डोमेस्टिकको एक्सटेन्सनहरू पनि भइरहेछ होइन। त्यही यो बिचमा चाहिँ हामीले चाहिँ यो सेन्ट जोसेफ भन्ने जुन एउटा पुरानो स्पेनिस कम्पनीसँग हाम्रो एग्रिमेन्ट टर्मिनेट गरेर हामीले नयाँ कम्पनीलाई जुन दिएका थियौँ, चाइनिजहरूलाई, जुन डोमेस्टिक एप्रोन भन्दा उत्तर पूर्वपट्टिको जुन खाल्टोहरू छ त्यसलाई पुरेर एप्रोन बढाउने, ती कामहरूको पनि टेन्डर एग्रिमेन्ट भएर बिस्तारो काम सुरु भएको छ। लकडाउनमा यी कामहरू भइरहेछ, त्यस कारण हामीले समयको सदुपयोग पनि गऱ्यौँ हामीले। सुरक्षाको हिसाबले हामी अब जस्तो यो आकाशको सुरक्षा आफ्नो ठाउँमा छ, आकाशबाट अवतरण गरिसकेपछि एयरपोर्ट बाहिर निस्किने बेलासम्मको जुन एउटा पिरियड हुन्छ नि, त्यो पिरियडमा विदेशी स्वदेशी सबैजनाले नेपालको एयरपोर्टको सुरक्षाको प्रश्न पनि बेला बेला उठाउनुहुन्छ होइन। अब कतिपयले त सुरक्षाको जिम्मै अर्कालाई दिने भनेर एक प्रकारको कुरा पनि चलेको थियो, यद्यपि त्यो लागू भएन। कतिको सुरक्षित छौँ हामी नेपालीहरू र विदेशबाट आउने पर्यटकहरू त्यो बिचको समयमा अहिलेको कन्डिसनमा? होइन, अब एउटा कुरा के छ भने विगतमा मैले पनि अब तपाईँको म 32 वर्षदेखि म सिभिल एभिएसनमा एसोसिएट छु र यसमा कोही एकजना नटराज के अरे
नटुरलालले चाहिँ हैन म हात्ती छिराइन्छु काठमाडौँ प्रसङ्गै त्यही हो नि विमानस्थलबाट नेपालको एयरपोर्टबाट हात्ती पनि छिराउन सकिन्छ भनेर उहाँले चाहिँ अवैध कारोबार त भइहाल्छ नि भन्ने आशय हो नि उहाँले भन्नुभएको हो। तर त्यो स्थिति अहिले छैन। विगतमा नभएका होइनन्, केही कमी कमजोर रहेका होलान्, तर त्यसमा धेरै समसामयिक सुधारहरू भएको छ। जस्तो म जिएम भएपछि सबभन्दा पहिला मलाई टाउको दुखाइ नै यही हुन्थ्यो, तपाईँको एयरपोर्ट सुरक्षाको विषय अत्यन्त संवेदनशील छ, हाम्रो सामान हरायो, हाम्रो यो हरायो भनेर मलाई चाहिँ जहिले पनि गुनासोको पहिलो चाँगै हुन्थ्यो। अब यी कुराहरूलाई समसामयिक सुधार हामीले गर्दै गएका छौँ। यद्यपि संसारमा कहीँ पनि 100% चाहिँ हुँदैन, तर पनि जति सक्दो मिनिमाइज गर्नुपर्छ पहिलो कुरा। र त्यसमा हामी छौँ। अहिले तपाईँले चाहिँ विगतको जस्तो चाहिँ मेरो सामान हराउँछ, अब कहिले काहीँ हुनसक्छ, जस्तो युरोपमा पनि हुन्छ। अब मै तपाईँको बेल्जियम जाँदाखेरि मेरो सामान हराएर पछि 7 दिनपछि मैले पाएको हो, त्यो हुनसक्छ। तर पहिला जस्तो हाम्रो नेपाल एयरपोर्ट छैन, एकदम सुरक्षित छ, पहिलो कुरा। दोस्रो कुरा म एउटा कुरा जोड्न चाहेँ तपाईँको लोकप्रिय टेलिभिजन मार्फत। अब हामीले पुरानो को सेक्युरिटी कन्सेप्टले अब हामी चेन्ज गर्नुपर्छ। हो, तपाईँले भने चाहिँ प्राइभेट पार्टीलाई दिने होइन, प्राइभेट पार्टीसँग एग्रिमेन्ट गरेर नयाँ टेक्नोलोजी, नयाँ सिस्टम, नयाँ प्रोसिड्योर इन्ट्रोड्युस चाहिँ गर्नुपर्छ। सेक्युरिटी नेपाल प्रहरीले हेरोस् अथवा सिभिल एभिएसनले आफ्नो विङ खडा गरेर हेरोस्, नो प्रब्लम, सेक्युरिटीसँग कम्प्रोमाइज हुँदैन देशसँग। तर प्रोसिड्योर त हामी चेन्ज गर्नुपर्छ, इन्स्ट्रुमेन्टहरू हामीले चेन्ज गर्नुपर्छ, टेक्नोलोजी हामीले एडप्ट गर्नैपर्छ। जस्तो अहिले हामी कहाँ ब्रिटिस एयरवेज जहाज आउन चाहनुहुन्न, उहाँले एउटै कुरा मैले कहीँ पढेको थिएँ, सेक्युरिटी सिस्टम भन्नुहुन्छ। यद्यपि हाम्रो त छैन, तर समसामयिक हामीले सुधार गर्नलाई यी कुराहरू हामीले एडप्ट गर्नुपर्छ। यी कुराहरू एडप्ट गर्नु भनेको हामीले अहिलेको सिस्टमलाई भत्ताभुङ्ग पाएर प्राइभेटलाई दिने होइन। यसमा हामी कन्फ्युज नहौँ। विश्वको तपाईँ हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, तपाईँ युरोपका राम्रा देशहरूको सेक्युरिटी हेर्नुहोस्, के अरे अमेरिका इभेन हामी धेरैचोटि गएका छौँ, त्यहाँ हामी हेर्छौँ नि, त्यहाँको सेक्युरिटी पनि त्यो सिस्टमले चल्याएको छ। तर त्यो भन्दैमा आफ्नो देशको सेक्युरिटीसँग चाहिँ त्यसलाई कुनै कम्प्रोमाइज गरेको त होइन नि। अब नयाँ टेक्नोलोजी ल्याउनलाई, नयाँ सिस्टम इन्ट्रोड्युस गर्नलाई, नयाँ प्रोसिड्योर बनाउनलाई कसैले हामीलाई हेल्प गर्छ भने हामी उसले एग्रिमेन्ट किन नगर्ने? तर गर्ने त हाम्रै मान्छेले हो, हाम्रै नेपाल प्रहरीले हो, हाम्रै सिभिल एभिएसनले हो। तर यी कुराहरू समसामयिक सुधार चाहिँ गर्नुपर्छ। कुनै पनि ठाउँमा भौतिक रूपले जति राम्रो बनाए पनि, सुन्दर बनाए पनि त्यहाँ काम गर्ने व्यक्ति, जनशक्तिहरू त्यो अनुसारको भइदिएनन्, तिनीहरूको बानी व्यवहार र बोली अलिकति फरक भइदिएन भनेदेखि त्यो कुराले अर्थ राख्दैन भनिन्छ। एयरपोर्टमा अक्सर यो खालको आउँछ कि समस्या, त्यहाँ इमिग्रेसनमा अथवा अन्य चेक गर्ने ठाउँहरूमा व्यवहारै राम्रो हुँदैन कर्मचारीहरूको, होइन? अब सबै चिज हुँदाहुँदै पनि छैन भन्ने, अथवा भनौँ जुन प्रकारको त्यहाँ क्वालिटीको व्यवहार हुनु पर्थ्यो मुस्कानसहित त्यो चाहिँ हुँदैन भन्ने प्रकारको आम त्यो भनौँ त्यो गुनासो सधैँ आउँछ। अहिले के छ, त्यसमा अलिक सुधार छ कि अवस्था त्यही छ कि अथवा मान्छेबाट हुने कारणले गर्दा त्यसमा सुधार गर्न गाह्रो हुन्छ कि के छ अवस्था? एउटा कुरा के छ भने तपाईँ चाहिँ वास्तवमा एकदम सही कुरा, यी कुराहरूलाई फेरि पैसा लाग्दैन। हेर्नुहोस्, यी कुराहरूलाई कुनै साधन स्रोत लाग्दैन, त्यो कुराहरू हामी गर्नुपर्छ। अब विगतभन्दा धेरै राम्रो भएको छ, धेरै राम्रो यो अर्थमा भएको छ अहिले नयाँ जेनेरेसन आइराख्नु भएको छ। एउटा कुरा मान्छेले जे भने तापनि नयाँ एजुकेसन र नयाँ जेनेरेसनमा यी कुराहरूमा चाहिँ हेक्का छ। उहाँले देख्नु भएको छ, उहाँ वर्ल्डसँग चाहिँ उहाँ टच भएर चाहिँ हिँड्नुहुन्छ, किन जमाना मोबाइलको छ, जमाना टिभीको छ, जमाना सफ्टवेयरको छ। अब मलाई त म भन्न चाहन्छु, तर मलाई यो धेरै कम्प्लेन आयो, मैले पनि धेरै कुरा यो भोगेँ। हेर्नुहोस्, त्यो के हो भने हामी ब्युरोक्रेट्स हामी चाहिँ अलिकति अल्छी हो कि कतै हामीले चाहिँ जागिर त हो नि भनेर भनेका थियौँ कि हिजोको दिनमा है। तर आज त्यो धेरै सुधार भएको छ। यद्यपि मैले चाहिँ भन्न चाहन्छु 100% त अझै भएको छैन, तर केही सुधार चाहिँ भएको। जस्तो विगतमा यहाँले जुन भन्नुभयो, इमिग्रेसनमा चाहिँ 10 वटा काउन्टर छ, 7 वटा काउन्टरमा मान्छे नबस्ने, 3 वटा काउन्टरमा लाइन, अनि त्यो फेरि जो बस्नुहुन्छ त्यो झर्केर बोल्ने, प्रहरीलाई केही सोध्यो झर्केर बोल्ने, तल ब्यागेज क्लेममा आयो अब एयरलाइन्सलाई सोध्यो झर्केर बोल्ने, त्यो चाहिँ अहिले छैन। अहिले धेरै कम भएको छ। किन कम भएको छ भने एक त नयाँ जेनेरेसन आउनु भएको छ, टाइममा हामीले यसलाई चाहिँ एउटा इन्सपेक्सनको क्रममा एउटा जस्तो म जिएम हुँदाखेरि पनि हामीले एउटा मिटिङ राख्थ्यौँ, उहाँ सबैको चिफहरूसँग हामी बस्थ्यौँ अनि यी कुराहरू हामीलाई मोनिटर गर्थ्यौँ। यी कुराहरूले चाहिँ हामीले चाहिँ गर्दाखेरि अब मैले मेरो कर्मचारीले गल्ती गरिरहेको छ कि उहाँले मलाई भन्नुहुन्थ्यो, त मैले मेरो कर्मचारीलाई फ्लो गर्थेँ, इमिग्रेसनको चिफलाई म भन्थेँ, उहाँले उहाँको आफ्नो कर्मचारीलाई भन्नुहुन्थ्यो। यी कुराहरू सुधार भएको छ, पहिलो कुरा। दोस्रो कुरा, अब आएर
पेसेन्जर पनि सचेत भएका छन्, पेसेन्जर पनि एजुकेटेड छन्, पेसेन्जर पनि अब हिजो जस्तो चाहिँ डराएर बस्ने स्थिति छैन। उहाँहरूले वाइ नट भन्नुहुन्छ, वाइ नट भनेपछि त्यो एन्सर दिने मान्छेले पनि पहिला त बुझ्नुपर्छ वाइ नट भनेपछि मैले के भन्नुपर्छ। त्यस कारण धेरै चेन्ज भएको छ, सुधार चाहिँ अझ गर्न बाँकी छ, तर क्रमिक रूपमा चेन्ज भइरहेछ। अब अन्त्यमा जाँदा जाँदै जस्तो धेरै मान्छेहरूले प्रतीक्षा गरिरहेको हाम्रा विभिन्न ठाउँमा क्षेत्रमा विमानस्थलहरू बनिरहेको छन् होइन, कतिपयको काम द्रुत गतिमा भएको छ, कोही अब तुरुन्तै उद्घाटन हुन्छ भन्ने छ, तपाईँको आजै पनि बाहिरको सेड्युल छ भन्ने कुरा गर्नुभएको थियो होइन। त्यो प्रकारको विमानस्थलहरूको निर्माण अहिले कहाँ पुगेको छ, कहिले सञ्चालन होला, अन्त्यमा जाँदा जाँदा हामी यो कुरा गरौँ। एउटा कुरा चाहिँ हामी चाहिँ मलाई चाहिँ सार्क कन्ट्रीमा मात्रै होइन, मलाई साउथ एसियामै नेपालको हाम्रो भूपरिवेष्टित देश होइन, हाम्रो 83% माउन्टेरिङ देश, सीमित साधन स्रोत, अति कम विकसित मुलुकले पनि एभिएसनमा चाहिँ मलाई लाग्छ अरूभन्दा हामी धेरै चाँडो फड्को मारेका छौँ जस्तो मलाई लाग्छ। पहिलो कुरा 54 एयरपोर्ट डोमेस्टिक, हेर्नुहोस् त हाम्रो जस्तो के अरे यति सानो भौगोलिक क्षेत्रमा अब हाम्रो चाहिँ निकट भविष्यमा 3वटा अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्लस निजगढ पाइपलाइनमा होइन। त्यसपछि तपाईँको हब एयरपोर्टहरू पनि अब जस्तो विराटनगरको विकास हुँदैछ, जनकपुरको हुँदैछ, नेपालगञ्ज, पोखरा, भैरवा, रेडिकुलस, यो चाहिँ एकदम मार्भलस हो एकदम। हेर्नुहोस् यो चाहिँ एकदमै उपलब्धि हो र भएका एयरपोर्टहरू डोमेस्टिक जहाँ फ्लाइटहरूले धेरै कम छ त्यहाँ पनि हामीले पेप्ड रनवे पिच गरेका छौँ, टर्मिनल राम्रो बनाउँदैछौँ। यी कुराहरू तपाईँको जस्तो म फिलिपिन्सकै म एउटा दुर्गम एयरपोर्टमा गएको थिएँ, त्यहाँ पनि घाँस मैदानमा हामी ल्यान्ड गरेका थियौँ, जबकि हामीभन्दा फिलिपिन्स धेरै माथि छ। ती कुरामा एभिएसनमा चाहिँ म भन्न चाहन्छु हामी चाहिँ एकदम अगाडि छौँ। भलै हाम्रो साधन स्रोत कम छ, हाम्रो राम्रो छ, मलाई लाग्छ अबको 10 वर्षमा त हामी धेरै माथि पुग्छौँ। हुन्छ, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँको लोकप्रिय टेलिभिजन मार्फत सिभिल एभिएसन सम्बन्धी मैले केही जानेको कुरा राख्न मौका पाएँ, यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्री। विशेषतः नागरिक उड्डयनको विषयमा पछिल्ला समयमा भइरहेका सकारात्मक कदमको विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै AP टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।